अशोकजीलाई स्वागत छ कार्यक्रममा। आरामै हो? अलिक आरामै छु। कस्तो भइरहेछ यो, विशेष गरी यो कार्यक्रमको लागि कुन हिसाबले आउनुभयो? दिनहरू कस्तो हुँदैछन्? एकदमै एक्जामको टाइम थियो। एक्जामको टाइममा एक्कासी मेसेज आयो दाइको। अनि अब दुवै कुरा आयो। अब यता फोटो हालिसकेको थियो, अब दुवै टाइम म्यानेज गर्न सक्नु पर्थ्यो मैले। अनि दाइलाई मैले भने के गर्न सकिन्छ सर, अब एक्जाम पनि छ, एक्जाम छुटाउने कुरा भएन। अनि ठिक छ, म तिम्रो बिदा टाइममा पारिदिन्छु। 2 दिनको बिदा रहेछ एउटा, तिमीलाई पढाइ पनि छुटेन, पढ्ने टाइम पनि मिल्यो, आउन त भन्नु। ठिक छ, त्यही दिन स्कुल सकाएँ, त्यही दिन म हिँडेँ। अनि कार्यक्रम पनि राम्रै होला जस्तो त लागेको थियो, अलिक पानीले साथ दिएन। त्यही पनि मैले आफ्नो उयो छोडिनँ। सबैजना गीत सुन्नु भयो, नाच्नु भयो, कोही पानीमै भिज्दै भए पनि नाच्नु भयो। म देखिरहेको थिएँ पानीमा भिज्दै छाता उड्दै पनि तपाईँको प्रस्तुति। म त भिडियो पनि गरिरहेको छु, म बिचमा यसलाई प्रस्तुत पनि गर्नेछु भरे। अनि त्यसपछि सबैजनाले माया साथ दिनुभयो, यहाँ एकदमै सपोर्ट गर्नुभयो भनौँ न। कस्तो लाग्यो त? यो ठाउँ पहिला पनि आउनु भएको थियो तपाईँ? होइन, मेरो त यो फर्स्ट टाइम हो। यो ठाउँ चाहिँ फर्स्ट टाइम हो। यतिर फेरि बाटो अलिक खराब रहेछ, यो बाटो बनिरहेको रहेछ। बाटोमा हल्का आउन चाहिँ समस्या भयो। फेरि अब पहाड चढ्नुपर्ने रहेछ, घर आउने नामै लिँदैन होइन, घर आउने नामै लिँदैन। कति बेला घर आउँछ, एउटा घर आउने बित्तिकै खुसी हुने हामी त। ठिकै छ, बिस्तारो भयो भने आइयो। हामी चाहिँ खासमा रमिलो बाटो आउनुपर्ने रहेछ, उल्टो भएको छ। अनि हामी चाहिँ अलिक लेटाङको बाटो आउनुभयो क्या? लेटाङको बाटो आएछ। अप्ठ्यारो त अप्ठ्यारै भयो, तर आएर हामीले मजाले रेस्ट गर्न पायौँ। कतिमा पढ्दै पो हुनुहुन्छ तपाईँ अहिले? म 9 क्लासमा छु। 9 मा हुनुहुन्छ भनेपछि त एक्जाम त मुखैमा आइसकेको छ। मुख्यमा आइसक्यो। कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ? यहीँ रुममै पनि अब पढ्दै हुनुहुन्छ कि यो टाइममा? म पढ्दैछु पनि, अनि मुखैमा भन्दा पनि अब 2टा एक्जाम मात्र छ मेरो। मैले अरू सबै चलिरहेको एक्जाम त्यसो भए? चलिरहेको एक्जाम मैले सबैमा अहिलेसम्ममा सबै राम्रो गरेको छु। अब 2टा बाँकी छ, 2टा पनि म मजाले राम्ररी गर्छु। भनेपछि अब यहाँबाट गएर एक्जाम फेरि दिने? अब यहाँबाट पुग्छु म। आज म हिँड्छु। आज शनिबार भइहाल्यो? आज शनिबार, अब बेलुकाभरिसम्म पढ्ने टाइम भयो। मेहनत गर्ने हल्का, बिहान उठ्ने, रेडी हुने, भाइ बहिनीलाई स्कुल पुऱ्याउने, भाइ बहिनीलाई स्कुल पुऱ्याएर अनि आफू पनि स्कुल जाने। अनि स्कुलबाट फेरि आयो, घर आएर भाइ बहिनीलाई ल्यायो, अनि भाइ बहिनीलाई पढाउन बसायो। त्यस्तै छ टाइम। ठ्याक्कै कहाँ पढ्दै हुनुहुन्छ भन्न मिल्छ? कुन विद्यालयमा अहिले? अहिले म ढुकुरपानी स्कुलमा पढिरहेको छु। झापाकै? हजुर। ओके, ल। अब यहाँबाट गइसके पछाडि पढाइलाई, आफ्नो एक्जामलाई निरन्तरता दिने तयारीमा हुनुहुन्छ? हजुर। यो ठाउँ तपाईँलाई कस्तो लाग्यो र यहाँका तपाईँलाई माया गर्ने मान्छेहरूलाई, तपाईँका शुभचिन्तकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ यो धनकुटाको 24 ठाउँमा उभिएर? के यति लामो समयमा पनि पानी पर्दा पनि मलाई साथ दिनुभएको सबैजनालाई धेरै धेरै धन्यवाद। अनि अर्को टाइम पनि यसरी नै मेला भयो भने भेटौँला, रमाइलो गरौँला। अनि आज बबिना दिदीको पनि स्टेज यो कार्यक्रम छ आज यहाँ। यो चाहिँ पानी परेर दिदीको भएन। हामीलाई सपोर्ट यसरी नै गरिदिइरहनु होला होइन। हजुरहरूलाई अझै पनि राम्रो राम्रो गीतहरू हामी लिएर आउनेछौँ। बिस्तारै मेरो पनि एल्बमहरू आउँछ। सबैलाई धेरै धेरै धन्यवाद। हिजोको मेमोरी चाहिँ एकदमै मेरो लागि ग्रेटफुल हुनेछ होइन। मैले अहिलेसम्म त्यसरी पानीमा भिजेको गरेको छैन। त्यो हुन्छ जस्तो त लागेको थियो मलाई, त्यो भयो पनि। तर पनि म पनि पानीमा भिजिरहेको थिएँ लुत्रुकै। तर पनि दर्शकहरूले त्यत्रो छाता ओढी गीत सुनिरहनु भएको थियो। अब त्यो नानी बच्चाहरू हुने त छुट्टै हो होइन, बच्चाहरू बिमारी हुन्छ, ओत लगाएर बस्नु भएको थियो। अरू त दिदी बहिनीहरू त सबैजना गीत गाइरहनु भएको थियो, मसँग म पनि भिजिरहेको थिएँ होइन। एकदमै राम्रो हो, खुसी लाग्यो होइन। यति हार्ड सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद धनकुटालाई। अब गायक अशोक दर्जीलाई भेटेर यति कुराकानी गरिसके पछाडि हामीले 1-2वटा गीत नसुनिकन भिडियो सक्यौँ भने हामीले भरे कमेन्टमा गाली खान्छौँ। तपाईँको रिसेन्ट कुनै गीतमा काम गर्दै हुनुहुन्छ? हजुर। अथवा तपाईँको पछिल्लो पब्लिस भएको गीत सुनाइदिनुहोस् न। अब एउटा हामी मनबिनाको धन्दा सुन्छौँ त तपाईँको अब ब्रान्ड गीत भइहाल्यो होइन। त्यो बाहेक अरू तपाईँलाई अहिले चाहिँ यो गीत चाहिँ मलाई मेरा माया गर्ने मानिसहरूलाई, माया गर्ने प्रियजनहरूलाई सुनाउन मन लागेको छ भन्ने त्यस्तो गीत छ भने यदि 2टाको चाहिँ मैले अनुरोध गरेँ। मलाई माया गर्ने हजुरलाई प्रणाम, मलाई साथ दिने हजुरलाई प्रणाम। माया यस्तो पाए कि दुःख पीडा भुले,
साथ यस्तो पाए कि नयाँ जीवन पाए मलाई माया गर्ने हजुरलाई प्रणाम थ्याङ्क यू वाह असाध्यै मिठो यो रिलिज भइसक्यो हो अथवा यसको तयारी गर्दै यो त हुनुहुन्छ पहिलेको हिटै सङ्ग हो नि ए ओके ल अब एउटा हामी मन बिनाको धन सुन्छौँ त्यस पछाडि तपाईँलाई पनि हतार छ होला मन बिनाको धन ठुलो कि धन बिनाको मन मन बिनाको धन ठुलो कि धन बिनाको मन आकाशैमा उडी जाने ए चरी भन दुनियाँलाई निहाल्ने त आकाश पनि भन मन बिनाको धन ठुलो कि धन बिनाको मन थ्याङ्क यू सो मच तपाईँको यात्रा एकदमै शुभ बनोस् एक्जामको पनि धेरै धेरै शुभकामना छ राम्रो गर्नु होला फेरि हामी फेरि कतै भेट्नेछौँ फेरि मुस्कुराउनेछौँ है त हस् थ्याङ्क यू